यदि तपाईले पनि इपिएस आइडी क्रिएट गरिसक्नु भएको छ र तपाई इपिएस आइडीमा चाहिँ के गर्न सकिन्छ अर्थात् के हेर्न सकिन्छ भनेर तपाई जान्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले इपिएस आइडी नै क्रिएट गर्नु भएको छैन भने त्यस्तो अवस्थामा मैले भिडियोको डिस्क्रिप्सनमा लिंक राखिदिनेछु। त्यो लिंकमा गएर तपाई आफ्नो इपिएस आइडी चाहिँ कसरी क्रिएट गर्ने भन्ने बारेमा राम्ररी जान्न सक्नुहुनेछ। सो साथीहरु, आजको टपिक बारे तपाई पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै फ्युचरमा आउने युजफुल टिप्सहरु पाउनको लागि युनिक कुरा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। अनि भिडियोलाई सुरु गर्नुभन्दा पहिले एक लाइक गर्न नबिर्सनु होला। सबैभन्दा पहिले तपाईको मोबाइलमा भएको इपिएस एपलाई ओपन गरेर तपाईको आइडी र पासवर्ड राखेर लगइन गर्नु होला। मैले अलरेडी लगइन गरिसकेको छु र यहाँ नजिक म होम स्क्रिनमा जान्छु, मेरो मोबाइलमा भएको होम स्क्रिनमा। यसरी होम स्क्रिनमा गइसकेपछि यहाँ चाहिँ सबैभन्दा पहिले देख्न सक्नुहुन्छ तपाईको नाम देख्न सक्नुहुन्छ, त्यो भन्दा प्रत्येक देख्न सक्नुहुन्छ, सर्वमान्य श्रम सम्झौता भनेर देख्न सक्नुहुन्छ। यदि तपाईले यहाँ टच गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ तपाईको रोजगार अनुमति नम्बर देख्न सक्नुहुन्छ। तपाई यदि कम्पनी चेन्ज गर्नु भएको छ भने यहाँ देख्न सक्नुहुन्छ र त्यस्तै गरी तपाईको सम्झौता चाहिँ कहिलेदेखि कहिलेसम्म त्यो पनि देख्न सक्नुहुन्छ र कति महिना त्यो पनि सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ। र म फेरि होम स्क्रिनमै जान्छु। यदि हेरिसकेपछि यहाँ चाहिँ भनेको छ त्योभन्दा तल्लो अप्सनमा चाहिँ अन्तिम सम्पर्क गरेको मिति भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईले आफ्नो मोबाइलमा चाहिँ इपिएस आइडी लगइन गरेको समय देख्न सक्नुहुन्छ। त्यस्तै गरी त्योभन्दा तल्लो अप्सनमा चाहिँ अन्तिम प्रवेश गरेको मिति भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ तपाई कोरियामा प्रवेश गरेको दिन अर्थात् तपाई नेपालबाट फ्लाइट भएको दिन देख्न सक्नुहुन्छ। त्यस्तै गरी त्योभन्दा तलतिर सिफारिस विवरण भनेको छ। यहाँ चाहिँ तपाईले यदि तपाईले काम छोडिसक्नु भएको छ भने तपाईको कम्पनीको म्यासेज चाहिँ यहाँ आउने गर्दछ र तपाईले सम्पूर्ण डिटेलहरु हेर्न सक्नुहुन्छ। यदि तपाईको मोबाइलको नम्बरमा चाहिँ म्यासेजमा चाहिँ तपाईको केही डिटेलहरु हुँदैन भने तपाईले यहाँबाट सम्पूर्ण कुराहरु सजिलैसँग देख्न सक्नुहुन्छ। त्यस्तै गरी त्योभन्दा तल अप्सनमा देख्न सक्नुहुन्छ श्रम सम्झौता अवधि भनेर देख्न सक्नुहुन्छ। यदि तपाईले कम्पनी चेन्ज गर्नु भएको छ भने पहिला चाहिँ यहाँ नजिक 90 दिन हुन्छ, त्यसपछि घट्दै घट्दै जान्छ र यहाँ नजिक अवधि समाप्ति मिति भनेको छ। तपाईले कहिलेदेखि कहिलेसम्म तपाईले एग्रिमेन्ट गर्नुभयो त्यो देख्न सक्नुहुन्छ। त्यस्तै गरी अलिकति स्क्रोल डाउन गरौँ र त्यस्तै गरी यहाँ भनेको छ तपाईले थोजिकम चाहिँ कति प्राप्त गर्न सक्नुहुन्छ भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ अनुमानित रहेको छ। यदि तपाईले यहाँ नजिक एरोको आइकन देख्न सक्नुहुन्छ, यो एरोमा टच गर्नुभयो भने यहाँ नजिक देख्न सक्नुहुन्छ तपाई आफ्नो थोजिकम हिसाब गर्नको लागि तपाईले यहाँबाट गर्न सक्नुहुन्छ। त्यसको लागि 4 जना भन्दा कम छ भने यसमा टच गर्नु होला र 5 जना भन्दा बढी छ भने यहाँ टच गर्नु होला। त्यसपछि अलिकति स्क्रोल डाउन गर्नु होला। क्यालेन्डरको आइकन देख्न सक्नुहुन्छ। यदि तपाईले क्यालेन्डरको आइकनमा टच गरेर तपाई कहिले काम छोड्दै हुनुहुन्छ त्यो डेट लेख्नु होला र सेट गर्नु होला। यदि गरिसकेपछि तपाईले यहाँ नजिक देख्न सक्नुहुन्छ त्यो भन्दा तलतिर चाहिँ यहाँ नजिक कहिलेदेखि कहिलेसम्म चाहिँ कति पैसा कमाउनु भयो त्यो ओनमा लेख्नुपर्ने हुन्छ। त्यो तपाईले कमाउनु भएको रकम लेख्नु होला र तपाईले यहाँ नजिक वार्षिक बोनस अग्रिम हिसाब भनेर देख्न सक्नुहुन्छ। यसमा टच गर्नुभयो भने तपाईले एक्ज्याक्ट तपाईले पाउने रकम हेर्न सक्नुहुन्छ। त्यस्तै गरी फेरि होम स्क्रिनमै जाउँ। त्यसपछि अलिकति स्क्रोल डाउन गरौँ। स्क्रोल डाउन गरिसकेपछि यहाँ भनेको छ विदेशी कामदारको लागि मात्र निर्धारण गरिएको बिमा भनेर देख्न सक्नुहुन्छ। यहाँ नजिक 4वटा बिमाहरू रहेको छ, हाम्रो अनिवार्य गर्नुपर्ने बिमाहरू रहेको छ र यहाँ नजिक चाहिँ कहिले तपाईले दर्ता गर्नुभयो र तपाईको कहिले एक्सपायर हुन्छ त्यो सम्पूर्ण डेटहरु यहाँ यो साइडमा रहेको छ। र तपाईले बिमाको बारेमा डिटेलमा हेर्न चाहनुहुन्छ भने यहाँ नजिक एरोको आइकन देख्न सक्नुहुन्छ। यो एरोमा टच गर्नु होला। एरोमा टच गरिसकेपछि तपाईले कहिले दर्ता गर्नुभयो त्यो देख्न सक्नुहुन्छ। बिमाको अवधि देख्न सक्नुहुन्छ र तपाईले कति रकम भुक्तानी गर्नुभएको थियो त्यो पनि देख्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईको यहाँ नजिक म्याथ कटेको मिति भनेर देख्न सक्नुहुन्छ। यो पनि देख्न सक्नुहुन्छ र रोजगार अवधि भनेर देख्न सक्नुहुन्छ। यो पनि यहाँ नजिकबाट सजिलैसँग देख्न सक्नुहुन्छ। हामीले होम स्क्रिनको बारेमा सम्पूर्ण कुराहरू बताइसकेका छौँ, जुन हामीलाई इम्पोर्टेन्ट कुराहरू। त्यस्तै गरी यहाँ नजिक ट्रिपल लाइन देख्न सक्नुहुन्छ साइडमा, यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि एकदमै इम्पोर्टेन्ट कुरा भनेको यहाँ नजिक देख्न सक्नुहुन्छ अरू सदस्यता विवरण भनेर देख्न सक्नुहुन्छ। यसमा टच गर्नु होला र तपाईले यहाँ भनेको छ गोप्य नम्बर खुलाउने भनेको छ। तपाईको इपिएस आइडीको पासवर्ड राख्नुपर्ने हुन्छ। सिम्पली यसमा राख्नु होला र परिक्षणमा टच गर्नु होला। यदि गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईको नार्थ नम्बर भनेको छ, एलियन कार्ड नम्बर देख्न सक्नुहुन्छ। नाम भनेको छ तपाईको नाम। त्यस्तै गरी लगइन आइडी भनेको छ, लगइन आइडी देख्न सक्नुहुन्छ। यदि तपाई आफ्नो पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने पनि यहाँबाट गर्न सक्नुहुन्छ। पहिला तपाईले युज गरिरहनु भएको पासवर्ड राख्नु होला। त्यस्तै गरी तल्लोमा चाहिँ नयाँ पासवर्ड, त्यस्तै गरी सेम पासवर्ड राख्नु होला।
त्यस्तै गरी यहाँले चाहिँ त्योभन्दा अलिक तलतिर स्क्रोल डाउन गरौँ। स्क्रोल डाउन गरिसकेपछि इमेल पनि चेन्ज गर्न चाहनुहुन्छ भने इमेल लेख्नु होला, अगाडिको अक्षर, त्यसपछि @ लेख्नु होला र त्यसपछि यहाँ जीमेल भनेको छ, सिम्पली यसमा टच गरेर तपाईँको जीमेल के रहेको छ तपाईँको त्यो सेलेक्ट गर्नु होला र त्यसपछि सेभ गर्ने भनेर देख्न सक्नुहुन्छ, यसमा टच गर्नु होला। त्योभन्दा अगाडि चाहिँ तपाईँले इमेल प्राप्त गर्न चाहन्छुमा टच यहाँ टिकमा लाउनु होला र सेभ गर्नेमा गर्नु होला। त्यसै गरी फेरि ट्रिपल लाइनमै जाउँ। ट्रिपल लाइनमा गइसकेपछि स्क्रोल डाउन गरौँ। यदि तपाईँ आफ्नो इपिएस आइडी चाहिँ डिलिट गर्न चाहनुहुन्छ भने अर्थात् डिएक्टिभेट गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले सदस्यता छोड्नुमा जानु होला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ छोड्ने कारण भनेको छ, तपाईँले रिजन लेख्नु होला। त्यसपछि छोड्नुमा टच गर्नुभयो भने तपाईँको इपिएस आइडी चाहिँ डिएक्टिभेट हुन्छ। सो साथीहरू, आजको भिडियो यति नै। आजको भिडियो अन्तर्गत र तपाईँलाई इपिएस आइडी भित्र रहेका एकदमै महत्त्वपूर्ण कुराहरूको बारेमा बताएँ। आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? भिडियो मन परेको छ भने लाइक गर्नु होला। भिडियोको बारेमा केही भन्नु छ भने सानो कमेन्ट छोड्न नबिर्सनु होला। यस्तै तपाईँलाई काम लाग्ने टिप्सको साथमा अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट बाइ बाइ।